नमस्कार, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। हामीले बेला बेलामा नेपालको सेयर बजारका बारेमा वस्तुस्थिति, अवस्था र आगामी दिनमा बजारमा देखिने उतार चढावलाई समय सान्दर्भिक ढङ्गले विश्लेषण गर्ने गर्छौँ। हामीले अघिल्लो एपिसोडमा भनेका थियौँ सेयर बजार केही समय बियरिस भएर गुज्रिन सक्छ भनेर भनेका थियौँ। त्यसको विभिन्न कारणहरूमध्ये राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत आएको यो सेयर धितो कर्जामा 4 करोड र 12 करोड जुन वित्तीय प्रणाली र एउटा वित्तीय संस्थाबाट एकल ग्राहक कर्जा सीमा भनेर जुन राष्ट्र ब्याङ्कले नीति लगाएको थियो, त्यसका कारणले त्यसलाई देखाएर लगानीकर्ताहरूले खेल्न सक्छन् भन्ने हामीले अनुमान गरेका थियौँ। नभन्दै बजार त्यही ढङ्गले चाहिँ अगाडि बढ्यो र मौद्रिक नीति आएपछि अहिलेसम्मकै उच्च भदौ 2 मा अहिलेसम्मकै उच्च 3198 बिन्दुमा पुगेको नेप्से। त्यसपछि राष्ट्र ब्याङ्कको एकल ग्राहक कर्जा सीमाको व्याख्या सहित कर्जा यो सेयर धितो कर्जाको सीमा एउटा वित्तीय संस्थाबाट 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड भनेर भनिसकेपछि त्यसको रियाक्सन चाहिँ बजारमा पर्यो र यो गत भदौ 20 गतेसम्म अहिलेसम्मकै भनेको पछिल्लो कारोबारको न्यून बिन्दु 2818 बिन्दुसम्म चाहिँ बजार झर्यो। यद्यपि त्यो दिन 6% सेयर बजार घटेको थियो र त्यो 2779 सम्म 7980 अङ्कसम्म चाहिँ झरेको थियो, तर पछि सम्हालिएर 2818 मा रोकियो। त्यो भनेको करिब उच्च बिन्दुबाट 13% करिब 13% को डाउन थियो बजार र त्यसपछि यही बिचमा अर्थमन्त्रीले गभर्नरलाई फोन गरेको भन्नेदेखि लिएर अरू विभिन्न गभर्नरले पनि त्यसमा चाहिँ पुनरावलोकन गर्ने भन्ने चर्चा सहितका कुराहरूले बजारलाई फेरि तत्कालै चाहिँ बाउन्स ब्याक गराउने स्थिति सृजना भयो भनेर पनि हेरियो। त्यो अवस्थाले पनि बजारलाई माथि उचाल्न खोज्यो र आजसम्म आइपुग्दा, यद्यपि सोमबारको बजार न्युट्रल रह्यो। बढ्ने र घट्ने क्रम तीव्र रहे पनि आइतबार एकाएक 71 अङ्कको वृद्धि देखिएकोमा सोमबार सामान्य 0.27 अङ्कले मात्रै बजार बढेको, अन्तिम समयमा बढेको स्थिति हो। यो हेर्दा सोमबारसम्म आइपुग्दा न्यून बिन्दुबाट बजार करिब 4.5% ले अघिल्लो पटक यो गएको साताको न्यून बिन्दुबाट 20 गतेको न्यून बिन्दुबाट 4.5% ले बजार करिब माथि उक्लिएको छ। र हामीले लगातार हेर्यौँ भने यो जलविद्युत क्षेत्रले चाहिँ बजारलाई ड्राइभ गर्न खोजेको देखिन्छ र त्यसलाई सपोर्ट गर्दै विकास बैंक र फाइनान्स कम्पनीहरूले साथ दिइरहेको हामीले हेर्न सक्छौँ। यो आधारमा हेर्दा जति बेला यो जलविद्युत कम्पनीहरूको सेयरमा उछाल आएको छ, त्यति बेला बजार सूचक उकालो लाग्ने र जलविद्युत कम्पनीहरूको सेयर मूल्य घटेका बेला बजार सूचक पनि ओह्रालो लाग्ने जस्तो प्रवृत्ति चाहिँ देखिएको छ। हामीले आइतबार सोमबारकै कारोबारलाई हेर्यौँ भने पनि त्यो देखिन्छ। जस्तो आइतबार जलविद्युत कम्पनीहरूका मूल्यमा उछाल आएको थियो, त्यसको असर चाहिँ समग्र नेप्से सूचकमा पर्यो र सोमबार ती जलविद्युत कम्पनीहरूको सेयर मूल्यमा चाहिँ गिरावट आउँदा त्यो स्वतः चाहिँ नेप्से सूचक पनि अन्तिम समयमा झन्डै 0 तहमा चाहिँ आइपुगेर कारोबार रोकिएको छ। अब एकातिर यो अवस्था छ भने अर्कोतिर लगानीकर्ताहरूको एउटा समूहले, एउटा विरोध समूह नै तयार गरेर यो राष्ट्र ब्याङ्कको नीतिप्रति विरोध जनाउँदै आन्दोलन गरिरहेका छन् र रिले अनसनहरू गरिरहेका छन्। यसबीचमा राष्ट्र ब्याङ्क र चाहिँ धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले उनीहरूसँग वार्ताका लागि समय दिएको र वार्ता हुने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। अब यी सन्दर्भहरू कसरी जान्छन्, वार्तालापहरू कसरी हुन्छन् र
केन्द्रीय ब्याङ्कले चाहिँ नि आफ्ना नीतिहरू कसरी पुनरावलोकन गर्छ त्यस आधारले बजारलाई थप उचाइतर्फ लाने अथवा चाहिँ नि एउटा बिन्दुमा कायम राख्ने भन्नेतर्फ चाहिँ नि आगामी दिनमा देखिने नै छ। योसँग अर्को जोडिएर आउने पक्ष चाहिँ के हो भने अब ब्याज दर बिस्तारै उकालो लाग्ने चरणमा छ। हामीले जुन हिजो न्यून ब्याज दरको उपभोग गरिरहेको अवस्थामा अब चाहिँ ब्याज दर बिस्तारै बढ्ने सङ्केतहरू देखिएको छ र ब्याङ्कहरूले एकपछि अर्को गर्दै ब्याज दर बढाउने र ब्याज दर बढ्छ है भनेर ऋणीहरूलाई जानकारी दिने क्रम सुरु भएको छ। यसले अब ब्याज दर बढ्ने चाहिँ निश्चित जस्तै छ। त्यसको रफ्तार कति हुन्छ र कतिसम्म बढ्छ भन्ने कुराको यकिन छैन। त्यो अब हेर्नुपर्ने विषय चाहिँ त्यहाँ छ। तथापि 1% बिन्दुसम्ममा चाहिँ छिटै नै ब्याज दर बढ्ने कर्जामा पनि र निक्षेपमा पनि ब्याज दर बढ्ने सम्भावना छ। केन्द्रीय ब्याङ्कले मौद्रिक नीति तय गर्दा नै कर्जा विस्तारलाई रोक्ने र चाहिँ ब्याज दरलाई एउटा नियन्त्रण बिन्दुभित्र राख्ने तर तल्लो बिन्दुबाट अलिकति उकास्ने नीति लिएको असर अहिले बजारमा देखिन थालेको छ, जसले बजारमा चाहिँ नि एक खालको तरलता अभाव पनि सिर्जना भएको भनेर चाहिँ नि चर्चाहरू सुरु भएको छ। खास गरी केन्द्रीय ब्याङ्कले कर्जा पुँजी निक्षेप अनुपातको सट्टा कर्जा निक्षेप अनुपात लगाएर वित्तीय प्रणालीलाई अझ मजबुत बनाउने भनेर नीति अख्तियार गर्दाखेरि त्यो कर्जा निक्षेप अनुपातको हिस्सा तोकिएको सीमाको भन्दा छेउछाउमा रहँदाखेरि लगानी गर्न चाहिँ गाह्रो भइरहेको अवस्थाले ब्याज दरमा चाप परिरहेको छ। अब हाम्रो विगतको ट्रेन्ड र चाहिँ बजारको अवस्था के हो भने ब्याज दर बढ्यो भने सेयर बजार स्वाभाविक रूपमा ओह्रालो लाग्छ र निक्षेपमा आउने ब्याज दर, खास गरी निक्षेपमा आउने ब्याज दर उच्च हुन गयो भने त्यसले सेयर बजारलाई हिट गर्छ। किनभने सेयर बजारबाट आउने प्रतिफलभन्दा बढी निक्षेपको ब्याज दरमा आउन थाल्यो भने मानिसहरू निक्षेपतिर बढी डाइभर्ट हुन्छन्। अहिले चाहिँ भएको के हो भने ब्याज दर न्यून बिन्दुमा रहँदा चाहे थोरै थोरै ऋण लिएर होस् अथवा चाहिँ ऋण नलिकन होस्, मानिसहरू आफूसँग भएको पैसा ब्याङ्कबाट आउने ब्याजभन्दा सेयरबाट आउने चाहिँ प्रतिफल बढी हुन्छ भनेर यता चाहिँ थोरै थोरै भए पनि लगानी गरेको स्थिति थियो। यदि निक्षेपको ब्याज दर बढेको खण्डमा लगानी केही त्यहाँ सङ्कुचित हुने स्थिति छ। दोस्रो अर्को सरकारले पूरक बजेट प्रतिस्थापन विधेयक भनेर एक हिसाबले भन्दा पूरक बजेट थप बजेट को परिकल्पना गरेर थप रणनीतिहरू परिकल्पना गरेर बजेट अगाडि सारेको छ र त्यसले केही क्षेत्रहरूमा सहजीकरण गर्ने नीति लिएको छ। यद्यपि सरकारले लिएका नीतिहरू भोलि कानुन बनेर आउँदाखेरि कहिलेसम्म आउँछन् अथवा कतिपय बेला ती कानुनका रूपमा आउनै नसक्ने सम्भावनाहरू पनि छ। जस्तो 200 मेगावाट सम्मका जलविद्युत आयोजनाहरू निर्माण गर्नलाई करमा दिएका छुटदेखि लिएर अरू विभिन्न सेक्टरमा जस्तो अब सवारी साधनको एसेम्बलिङमा अब सिमेन्ट ठुलो उद्योग अथवा त्यस्तै अरू पूर्वाधारहरूमा लगानी गर्दाखेरि लगानीको स्रोत नखोजिने भन्ने खालका कुराहरू, यसले लगानीलाई थप दायरा विस्तार गर्ने सम्भावना देखिन्छ। यद्यपि नेपालको सन्दर्भमा बिना स्रोतको लगानी आउने सम्भावना निकै नै कम छ र त्यो नीतिमा आए पनि त्यसको बजेटमा आए पनि त्यसका नीतिहरू तयार नहुँदा अर्थात् ऐनहरू नहुँदा ती कसरी जाने भन्ने कुराको यकिन नहुँदा त्यसले पार्ने प्रभाव अर्को ठाउँमा छ। यसको सकारात्मक प्रभाव केही समयका लागि बजारमा पर्न सक्छ। तर लगानीकर्ताले भन्नुपर्ने यहाँनिर लगानीकर्ताले ख्याल गर्नुपर्ने विषय के हो भने लगानीकर्ता आफू कति जोखिम लिन चाहन्छ त्यो जोखिमलाई हेरेर त्यो त्यसको मूल्यको अनुपात र आफ्नो जोखिमको अनुपात तुलना गरेर लगानी गरेको खण्डमा पछुताउनु पर्दैन। कम जोखिम लिने क्षमता छ भने हामीले कम जोखिम हुने क्षेत्रहरू र जुन क्षेत्रहरूको बढी पुँजीगत लाभ प्राप्त हुँदैन अर्थात् जुन क्षेत्रमा चाहिँ उच्च मूल्य बढ्दैन, जस्तो हामीले देख्छौँ ब्याङ्किङ समूहको मूल्य खासै तुलनात्मक रूपमा बढेको पाइँदैन, हैन, घट्दा पनि त्यति धेरै घट्दैन। हामीले हेऱ्यौँ यो बीचमा पनि
अरू कम्पनी अरू क्षेत्रको जसरी चाहिँ मूल्य चाहिँ ओह्रालो लाग्यो ब्याङ्किङ समूहका कम्पनीहरूको मूल्यमा खासै ठुलो असर गरेन भने बढ्दा पनि अरू जसरी छिटो छिटो सर्किट 10% नै बढ्ने र छिटो सर्किट लाग्ने र माथि पुग्ने देखिन्छ त्यो ब्याङ्किङ समूहमा अथवा अहिले पछिल्लो उसमा हेऱ्यो भने लघु वित्तमा त्यो देखिँदैन। अरू लगानीका कम्पनीहरूमा देखिँदैन भने खास गरी अहिले बढी हामी चाहिँ मूल्य अभिवृद्धि गर्ने कम्पनीहरूका रूपमा जलविद्युत विकास बैंक र वित्त कम्पनीहरूलाई लिने गरेका छौँ गरेको देखिन्छ। यी कम्पनीहरूको मूल्य उच्च बिन्दुमा पुगेको बेला हामी सेयर खरिद गर्ने र त्योबाट मूल्य माथि बढ्न नसक्ने स्थिति पैदा भयो भने लगानी डम्प हुने अवस्था हुन्छ र त्यति बेला घाटा खाएरै पनि बेचेर त्यहाँबाट निस्किनुपर्ने स्थिति आउन सक्छ अथवा लामो समय कुर्नुपर्ने अवस्था पनि आउन सक्छ। हामीले भन्न कम्पनीको वास्तविकता बुझेनौँ भने हिजो हामीले चाहिँ 42, 44, 46 रुपियाँमा पाएका कम्पनीहरू अहिले 500, 600, 700 का उचाइमा पुगेका छन्। ती एक वर्षको अवधि नहुँदै त्यो परिवेशबाट लगानीकर्ताले परिवेशलाई बुझ्न सकेन भने जतिखेरै सुख चाहिँ बेला लगानी समस्यामा पर्न सक्छ। यी कुराहरूलाई हेर्यो भने लगानीकर्ताले चिन्ता लिनुपर्ने ठाउँ भन्ने छैन र सेयर बजार यो विगत हामी भन्दै आएको विषय हो। विगतमा जसरी जुन रफ्तारमा बजार घट्थ्यो अथवा बढ्थ्यो, जुन कारणले बढ्थ्यो अथवा जुन कारणले घट्थ्यो त्यो अहिले देखिँदैन। पुँजी बजार एउटा नियमित सुधार गर्ने क्षेत्र हो। सरकारले पनि सुधार गर्नलाई प्रयासहरू जारी नै राखेको हुन्छ। कारोबार प्रणालीमा सुधार गर्नुपर्ने विषयहरू थुप्रै छन्। अघि पनि भन्यौँ लगानीकर्ताहरूले आन्दोलन गरिरहेका छन्। त्यसका सुधारका लागि ती प्रयासहरू विगतमा पनि भएका थिए र विगतमा पनि तत्कालीन अर्थमन्त्रीले युवराज खतिवडाले विभिन्न चाहिँ राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरको संयोजकतामा कमिटी बनाएर त्यो कमिटीले दिएका 58वटा बुँदा सुझावलाई कार्यान्वयन गर्ने गरी अगाडि बढाएको थियो। यद्यपि अझै ती कतिपय बुँदाहरू कार्यान्वयनमा गइसकेका छैनन्। अर्कोतिर हाम्रो अर्को समस्या भनेको सेयर बजारका लगानीकर्ताहरूले तत्कालको फाइदा हेरेर लगानी गर्न खोज्दा र त्यो किसिमको रणनीति बनाउँदा भोलि कम्पनीहरू अप्ठ्यारोमा पर्न सक्छन्। जस्तो अहिले हामीले जसरी चाहिँ ठुला सेयर कर्जाको सीमा बढाउने जुन भनिरहेको छौँ त्यसले भोलि सेयर बजारलाई अझ समस्यामा पार्न सक्छ। यी कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। सेयर बजारमा हुने साना साना लगानीकर्ताहरूको लगानीलाई प्रोत्साहित गर्नका लागि त्यो ऋणबाट भन्दा आफ्नो लगानीले चाहिँ त्यो सेयर बजारलाई चाहिँ अगाडि बढ्न दियो भने त्यो सेयर बजार स्थिर हुन्छ र त्यो सेयर बजारले बढी व्यक्तिहरूलाई अवसर दिन्छ। जस्तो केही व्यक्तिहरूले भनेका भरमा चल्ने बनायौँ भने त्यो लगानी चाहिँ साना लगानीकर्ता पनि जुनसुकै बेला पनि समस्यामा पर्न सक्छन्। ठुलालाई त ठुलो असर नपर्न सक्छ तर असर त पर्छ नै ठुलालाई पनि, किनभने तर ठुला बजारहरूको बजारका सूचनासँग पहुँच हुने भएकाले उनीहरूले त्यो पहुँचको प्रयोग गरेर त्यसको शिकार चाहिँ साना लगानीकर्ता पर्छन्। त्यतातर्फ लगानीकर्ताहरूले ख्याल गर्नुपर्छ। यो अवस्थालाई हेर्दा र यो परिवेशलाई हेर्दा हामीले उच्च बिन्दुबाट भदौ 2 को उच्च बिन्दुबाट अहिले भदौ 28 को बिन्दुमा आइपुग्दाखेरि बजार सुधारको चरणमा छ र बिस्तारै अघि बढ्छ भन्ने छ। किनभने अहिले एउटा कम्पनीहरूका बारेमा विभिन्न अफवाह फैलाएर त्यसमा कतिपय बेला नियामकहरूले नै भूमिका खेले, त्यो सत्य हो। नियामकहरूले खेलेको भूमिकालाई लगानीकर्ताहरूले समाउन खोजिरहेछन्। चाहे त्यो विगतमा कम्पनीहरूका सूचनाहरू लिक भएर भएको होस् अथवा नभएर भएको होस्। अहिले केही कम्पनीहरूमा सूचना चाहिँ भित्री कारोबार भएको भनेर एउटा सूचना बोकेर नियामक निकायमा धाउने र त्यो कम्पनीलाई चाहिँ बजारमा चाहिँ व्यापक चाहिँ बहसमा ल्याउने र त्यसको सेयरहरू केही समय तल झार्ने र तल झारेपछि उठाउने र फेरि चाहिँ बजार बढाउने त्यस्तो खालको चाहिँ प्रवृत्तिहरू पनि देखिया छ। त्यो हामीले खानीखोलामा पनि देख्यौँ। पछाडि अहिले हिजो आज मात्रै 4-5 वटा कम्पनीमा इन्साइडर कारोबार भएको भनेर सूचनाहरू गइराखेको के अरे धितोपत्र बोर्डमा चाहिँ उजुरीहरू परिराखेका छन्। लगानीकर्ताहरूले त्यो ढङ्गले खेल्न थाले र त्यो ढङ्गले खेल्ने काम भयो भने बजार साँच्चीकै भोलि चाहिँ एउटा अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ र नियामकले सुधारका प्रयासहरू चाल्दा कम्पनीलाई मजबुत बनाउने प्रयासहरू चाल्दा ती प्रयासहरूमा लगानीकर्ताले
दबाब दिनु भनेको त्यो फेरि पनि राम्रो हुँदैन। जस्तो केन्द्रीय ब्याङ्कले यसबीचमा केही नीतिहरू अगाडि सारेको थियो। एउटा ठुला सेयर धितो कर्जामा कडाई गर्ने, अर्को त्यसपछि यो विकास ब्याङ्क के अरे यो लघु वित्तको लाभांश दिँदाखेरि थप 20% भन्दा बढी लाभांश दिँदा थप व्यवस्था लगभग 50% थप व्यवस्था गरेर मात्रै त्योभन्दा बढी लाभांश दिनुपर्ने, अथवा ब्याङ्कहरूले लघु वित्तहरूको अथवा चाहिँ अरू सेयर चाहिँ खरिद गर्न नपाउने, अथवा त्यो असल कर्जामा 1% को सट्टा 1.3% चाहिँ प्रोभिजनिङ गर्नुपर्ने, यस्ता व्यवस्थाहरू ल्याएर त्यो लगान अहिले हेर्दा हामीलाई चाहिँ प्यानिक जस्तो लाग्न सक्छ, पीडा भएको महसुस हुन सक्छ, तर त्यो दीर्घकालीन लगानीका हिसाबले एकदमै सुरक्षित र सेफ लगानी हो। त्यो लगानीमा हामी लगानीकर्ता कहिले पनि फसेको महसुस गर्दैनौँ। यस्ता कुरामा हामीले ध्यान दियौँ र कसैको लही र बहकाउमा नलागिकन कम्पनीहरूका वास्तविक पक्षहरूलाई केलाएर र सूचनाहरूलाई जतिसक्दो छिटो सूचनाहरूसँग चाहिँ अध्यावधिक भएर कारोबार गर्ने गऱ्यौँ भने त्यसले दुवै थरीलाई चाहिँ फाइदा गर्छ। एउटा इन्भेस्टर लङ टर्म इन्भेस्टरलाई पनि फाइदा गर्छ, किनभने रेगुलर उनीहरूले पाउने लाभांशहरू चाहिँ पाइरहेकै हुन्छन् भने, अर्कोतिर चाहिँ पुँजी अभिवृद्धि गरेर नाफा खाने लगानीकर्ता जसलाई हामी ट्रेडर पनि भन्ने गर्छौँ, ती ट्रेडरहरूलाई पनि फाइदा गर्छ। यो तर्फ लगानीकर्ताले चासो दियौँ र जनसुकै क्षेत्रमा कसैले भनिदिएको भरमा नभइकन त्यो कम्पनीका बारेमा आफूले अध्ययन गरिकन यतिको रिस्क लिन म सक्छु भन्ने चाहिँ जोखिम मोलेको खण्डमा लगानीकर्ताले पछुताउनु पर्दैन र बजार अहिलेको पेरिफेरीबाट केही चरण घट्न सक्ला, केही बिन्दुहरूले तल झर्न सक्ला, त्यो झर्दैन भन्ने छैन। तर विगतकै जसरी चाहिँ हामी भन्छौँ 1881बाट एकैचोटि 1175 पुगेको थियो अथवा 1100सम्म पुगेको थियो, 1175बाट 500 को 291 को बिन्दुमा पुगेको थियो। त्यस्तै गरी अब अहिलेको 3200 बिन्दु चाहिँ अब 1400-1500 को बिन्दुमा पुग्ने त्यो सम्भावना छैन। समय धेरै अगाडि बढिसकेका छ र आधारहरू फराकिला भइसकेका छन्, बजारको पहुँच फराकिलो भइसकेका छ, लगानीकर्ताको दायरा फराकिलो भइसकेका छ, लगानीकर्ताले गर्ने लगानी फराकिलो भइसकेका छ। त्यसले गर्दाखेरि बजार फेरि हामीले अर्को सोच्नु हुँदैन, बजार भनेको जहिले पनि बढ्छ भन्ने पनि सोच्नु हुँदैन। बजार भनेको बजारको रौनक भन्नेकै घट्ने र बढ्ने हो। त्यही घट्ने र बढ्नेको बिचबाट मार्जिन जसले खान सक्छ, जसले त्यो मार्जिनमा खेल्न सक्छ उसले कमाउने हो, र जसले मार्जिनमा खेल्न सक्दैन उसले गुमाउने हो। र गुमाउन र कमाउन, किन लगानी गरिसकेपछि गुमाउने र कमाउने समान हुन्छ, होइन नगुमाउने हो भने त त्यो उसले चाहिँ भनौँ न हामी भन्ने गर्छौँ नि, जागिर खायो भने उसले केही पनि गुमाउनु पर्दैन। जति आउँछ तलबका रूपमा आउँछ, ऊ निश्चिन्त भएर बस्न सक्छ, उसले त्यही किसिमले आफ्नो योजना बनाउन सक्छ। तर जुनसुकै क्षेत्रमा पनि लगानी गर्नुहोस्, त्यो जतिखेर गुम्न पनि सक्छ, आउन पनि सक्छ, होइन, त्यसको कुनै चाहिँ भरोसा हुँदैन। तर लगानीको प्रतिफल चाहिँ कसरी लिने भन्ने कुरा आफूमा निर्भर रहने कुरा हो र सेयर बजारको अहिलेको परिवेशबाट आत्तिनुपर्ने अवस्था छैन। तर केही कम्पनीहरू छनौटमा चाहिँ ध्यान भने दिनुपर्छ। धन्यवाद।